पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यही वर्ष परीक्षण उडान हुने भएको छ। निर्धारित समयभन्दा 6 महिना अगाडि काम सम्पन्न गर्ने भनिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम विश्वव्यापी फैलिएको कोभिडको कारण निर्धारित समयमा सम्पन्न हुन भने सकेन। यद्यपि यसै वर्ष 2078 सम्म परीक्षण उडान गर्ने गरी काम भइरहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुननकर्मीको भनाइ छ। डिसेम्बरसम्ममा हामीले सकाउने लक्ष्य लिएका छौँ। डिसेम्बरसम्म चाहिँ यसको सिभिल निर्माण कार्य सकेर अनि हामी त्यसपछि हाम्रो इक्विपमेन्टको चाहिँ टेस्टिङ कमिसनिङहरू हामी गर्छौँ र टेस्ट फ्लाइट पनि हामीले यही 2078सम्म हामी टेस्ट फ्लाइट चाहिँ हामीले गर्ने लक्ष्य लिएका छौँ। अब समय चाहिँ अवधि कति थपियो? समय अवधि चाहिँ अहिले हामीले यो पछि भविष्यमा आउन सक्ने तेस्रो लहरलाई पनि मध्यनजर गरेर होइन, त्यसपछि आएर यो अब बर्सातको मौसम भयो, त्यसपछि आएर दसैँ तिहार सबैलाई हामीले चाहिँ कन्सिडर गरेर चाहिँ हामीले 1 वर्षको लागि चाहिँ अहिले म्याथप गरेका छौँ। तर यो काम चाहिँ हामीले 1 वर्षभित्रमा चाहिँ हामीले सम्पूर्ण कामै सकाएर हाम्रो इक्विपमेन्टको पनि टेस्टिङ कमिसनिङ इन्स्टलेसनहरू सबै काम सकाएर लाई चाहिँ नि अपरेसन फ्लाइटमै ल्याउने गरी चाहिँ नि हामी त्यो हिसाबले काम गर्न जानेछौँ भने त्यही भएर 2078 सालभित्रमै हामीले टेस्ट फ्लाइट पनि गर्छौँ। यो डाँडाको अलिकति इस्यु भएर डाँडा काटिसकेपछि हाम्रो यहाँ टेस्ट फ्लाइट हुन्छ। अब हाम्रो 22 अरबको बजेट त्यसमध्ये कति जति खर्च भएको छ? कामको हिसाबले 81% भयो, अब वित्तीय हिसाबले अहिले हाम्रो 57.72% हाम्रो सम्पन्न भएको छ। यो आर्थिक वर्षलाई हिसाब गर्ने हो भने तर हामीले असारमा 2टा बिल गएको छ। हजुर 2टा बिल गएको छ, करिब 10% जतिको बिल गएको छ। त्यो बिल चाहिँ पेमेन्ट उसले अब चाइनाबाट पाउने एक्जिम ब्याङ्कमा नपाएको हुनाले हामीले 57 भनेको छौँ। समग्रमा चाहिँ नि हाम्रो त्यो 2टा बिल समेत गऱ्यो भने हाम्रो 68% हाम्रो सकिसक्यो वित्तीय प्रगति। त्यो भने चाहिँ करिब हाम्रो 15 अरब जति हाम्रो भुक्तानी जान्छ। अब 19% काम के बाँकी छ? विशेष गरी अब हाम्रो चाहिँ एउटा बिल्डिङको डेकोरेसनको कामहरू, फिनिसिङ कामहरू अहिले पनि भइरहेछ। टाइल लगाउने, सेनिटरी फिटिङ्सको कामहरू भइरहेछ, त्यसपछि सिलिङको काम भइरहेछ, पेन्टिङको काम भइरहेछ, झ्याल ढोकाको कामहरू भइरहेछ भने अनि यता इक्विपमेन्टतिरको पनि अब एस्केलेटर, हाम्रो एलिभेटरको फिट गरिसकेका छौँ, एस्केलेटरको काम भइरहेछ र त्यस्तै हाम्रो एचभिएसीका कामहरू पनि भइरहेछ र हाम्रो व्याम सिस्टमको कामहरू करिब अन्तिम चरणमा पुगिसक्यो। त्यसै ग्लाइड पाथ, लोकलाइजरको पनि अब एन्टिना हामीले राखिसकेका छौँ र त्यही भएर अब केही इक्विपमेन्टहरू नआएको अवस्था छ र केही डिस्प्याचको लागि तयारी छ। जस्तो फायर भेहिकलहरू अब अमेरिकाबाट आउँछ, त्यो डिस्प्याचको लागि तयारी छ। त्यसपछि वेस्ट ट्रान्सफर भेहिकल, फायर एम्बुलेन्सहरू पनि डिस्प्याचको लागि तयारी छ भने बिएचएस सिस्टम, ब्यागेज ह्यान्डलिङ सिस्टमको पनि डिस्प्याचको लागि तयारी छ। यी सामानहरू चाहिँ तपाईँको 2 महिनाभित्र नेपाल आइपुग्छन् र अब त्यसमध्ये चाहिँ करिब 9% जति सिभिल वर्क बाँकी छ भने हाम्रो 10% जति इक्विपमेन्टको कामहरू बाँकी छ। झन्डै 22 अर्ब लागतमा सन् 2021 जुलाई 10 भित्रमा निर्माण सम्पन्न गर्ने गरी चिनिया कम्पनी सिएमसी इन्जिनियरिङले 2074 असारदेखि विमानस्थलको काम सुरु गरेको थियो। अहिलेसम्म 81% काम सम्पन्न भएको र 15 अरब जतिको काम भइसकेको आयोजना प्रमुखको भनाइ छ। आजसम्म कति प्रतिशत काम सम्पन्न भएको छ सर? 81% काम सम्पन्न भएको छ। अब हाम्रो 22 अरबको बजेट त्यसमध्ये कति जति खर्च भएको छ? कामको हिसाबले 81% भयो, अब वित्तीय हिसाबले अहिले हाम्रो 57.72% हाम्रो सम्पन्न भएको छ। यो आर्थिक वर्षलाई हिसाब गर्ने हो भने तर हामीले असारमा 2टा बिल गएको छ। हजुर 2टा बिल गएको छ, करिब 10% जतिको बिल गएको छ। त्यो बिल चाहिँ पेमेन्ट उसले अब चाइनाबाट पाउने एक्जिम ब्याङ्कमा नपाएको हुनाले हामीले 57 भनेको छौँ। समग्रमा चाहिँ नि हाम्रो त्यो 2टा बिल समेत गऱ्यो भने हाम्रो 68% हाम्रो सकिसक्यो वित्तीय प्रगति। त्यो भने चाहिँ करिब हाम्रो 15 अरब जति हाम्रो भुक्तानी जान्छ। विमानस्थलको कुल क्षेत्रफल अहिले 3800 रोपनी पुगेको छ भने अझै 300 रोपनी जति जमिन अधिग्रहण गर्नुपर्ने बताइएको छ। पोखरेली र गण्डकी प्रदेशवासीकै प्रतीक्षा बनेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण अन्तिम चरणमा पुगेको छ। गण्डकी प्रदेशवासी सबैको चासो विमानस्थलतर्फ गएको छ। यसैबीच गण्डकी प्रदेशका निवर्तमान भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगर, गण्डकी प्रदेश सभाका सांसद विनोद केसी, म्याग्दी रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 राखो भगवतीका वडा अध्यक्ष रिमबहादुर कटुवाल छेत्री इन्जिनियर लगायतले शनिबार निर्माणाधीन एयरपोर्टको अवलोकन पनि गर्नुभएको थियो।
अब हामीले विमानस्थलमा के काम भएका छन् तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला।